नमस्ते, मेरो नाम दिपक ढुङ्गाना, IIMS कलेजबाट यहाँहरूलाई हामीले इन्डियन फोकस मेनु बनाउन गइरहेका छौँ। एपिटाइजरको रूपमा चाहिँ दही कबाब बनाउँछौँ भने सुपको रूपमा चाहिँ टोमाटो एन्ड धनियाका शोरबा, त्यसै गरी मेन कोर्सको रूपमा चाहिँ हामीले केरला स्टाइल ल्याम्प करी, राजमा मसला र विथ प्लेन राइस, र अब हामीले डेजर्टको रूपमा चाहिँ म्याङ्गो चटनी बनाउँदै गइरहेका छौँ। आज हामी एपिटाइजर रूपमा दही कबाब बनाउन जाँदैछौँ र दही कबाबको लागि मेन हामीलाई चाहिने भनेको ह्याङ कड दही, क्रेट पनिर र अनि जिन्जर गार्लिक, ग्रिन चिली चप, ओनियन चप र स्पाइसेसको रूपमा चाहिँ हामीले चाट मसाला, ब्ल्याक सल्ट, चिल्ली पाउडर र घी युज गरेर हामीले क्यासनट युज गरेर चाहिँ हामीले दही कबाब बनाउन जान्छौँ। पहिला हामीले ह्याङ कड लिन्छौँ, 2 स्पुन ह्याङ कड, ग्रिन चिली चप, कोरिएन्डर चप, ब्रोकन क्यासनट, जिन्जर गार्लिक पेस्ट, ग्रेड गरेको पनिर, ब्रेड क्रम्ब, चाट मसाला, ब्ल्याक सल्ट, सल्ट, बेसन फ्लोर, रिफाइन्ड फ्लोर, यो बेला हामीले मिक्स ओइल। अब यसलाई चाहिँ हामीले सानो सानो गोली बनाउँछौँ। घीमा चाहिँ यसलाई सेलो फ्राई गर्छौँ र अब हामीले यहाँ घी हाल्छौँ। घी हिट भइसकेपछि हामीले यसलाई फ्राई गर्छौँ, सेलो फ्राई। यसलाई अब हामी यहाँ राख्छौँ, जसले गर्दा यसमा भएको ओइल घी सोच्छ यसले। त्यसलाई हामी मिल चटनी दिन्छ र मिल चटनी चाहिँ मैले पहिल्यै बनाइसकेको छु र यसमा चाहिँ हामीले प्लेटिङ गर्दाखेरि एपिटाइजरको लागि दिनुभएको कारणले धेरै युज गरिँदैन, 3-4 पिस युज गरिन्छ, जम्मा कम्प्लिट भयो दही कबाब। सुपको रूपमा चाहिँ हामीले टोमाटो एन्ड धनियाको शोरबा बनाउन जान्छौँ। त्यसको लागि हामीलाई चाहिने मेन इन्ग्रेडियन्ट्स भनेको टोमाटो, धनिया, ग्रिन चिल्ली, ओनियन, स्पाइसेस, टर्मिक पाउडर, चिल्ली पाउडर, कोरिएन्डर पाउडर, क्युमिन पाउडर, गरम मसला पाउडर युज गरेर हामीले टोमाटो एन्ड धनियाको शोरबा बनाउन जान्छौँ। अब हामी सुपमा चाहिँ टोमाटो एन्ड धनियाको शोरबा बनाउन जाँदैछौँ। ग्यास बाल्छौँ, त्यसपछि हामीले सस्पेन बसाल्छौँ। एउटा सस्पेनमा ओइल हाल्छौँ, कुकिङ ओइल, ग्रीन कार्डमोन, ब्ल्याक कार्डमोन र क्लभ सिनामन स्टिक हो। यसलाई चाहिँ हामीले एकछिन सोते गर्छौँ। त्यो भएपछि हामीले यसमा गार्लिक हाल्छौँ, गार्लिक, ओनियन, यसलाई हामीले सोते गर्छौँ है। त्यसपछि अब हामी यहाँ टोमाटो हाल्छौँ, क्युब कप टोमाटो, र अनि यसमा हामीले स्पाइसेसहरू, टर्मिक पाउडर, रेड चिल्ली पाउडर, कोरिएन्डर पाउडर, कोरिएन्डर सीड,
सल्ट, ग्रीन चिली, जिन्जर गार्लिक, कोरिएन्डर लिफ राखेर अब हामीले केही समय चलाउँछौँ। कोरिएन्डर स्टिक हाल्छौँ जसले चाहिँ कोरिएन्डरको फ्लेभर दिन्छ है। अब यो वाला हामीले सोते गरिसकेपछि थोरै टमाटो प्युरी केही समय हामी यसलाई पकाउँछौँ। पानी युज गर्छौँ है, स्टक हाल्छौँ। यसलाई हामीले केही समय पकाउँछौँ। अब यो हाम्रो शोरबा तयार भइसक्यो। अब यसलाई चाहिँ हामी छानेर प्लेटिङ गर्छौँ है, सुप बोलमा हालेर। सुप कपमा सुप हालेर सर्भ गर्छौँ। यसमा गार्निसको रूपमा हामीले कोरिएन्डर लिफ हालेर गार्निस गर्छौँ। रेडी भयो र यहाँहरूले टोमेटो हालेर शोरबा टेस्ट गर्न सक्नुहुन्छ। मेन कोर्सको रूपमा चाहिँ आज हामी केरला स्टाइल ल्याम्प करी बनाउँछौँ र केरला स्टाइल ल्याम्प करीको लागि चाहिँ ल्याम्प चाहियो र ल्याम्प पछि हामीले ओनियन, टमाटो, जिन्जर गार्लिक र कोकोनट मिल्क, कोकोनट ओइल, कोकोनट पाउडर, मस्टर्ड सिड, करी लिफ यिनीहरू हालेर चाहिँ हामीले ल्याम्प करी बनाउँछौँ र एकदम स्वादिष्ट बनाउँछौँ। प्यान हेरेपछि यसमा हामीले ओइल हाल्छौँ। अब हाम्रो प्यान हिट भइसक्यो। मस्टर्ड सिड यसलाई चाहिँ हामीले हाल्छौँ। त्यसपछि हामीले यहाँ करी लिफ हाल्छौँ। यसमा चाहिँ हामीले अब ओनियन हालेर यसलाई सटे गर्छौँ है, केही बेरसम्म चलाउँछौँ। अब हाम्रो प्याज गोल्डन ब्राउन कलर भइसक्यो। यसमा अब हामीले स्पाइसेस हाल्छौँ है। स्पाइसेसलाई टर्मिक पाउडर हालिसकेपछि यसलाई चाहिँ अब हामीले केही समय गर्छौँ र अब हामी यहाँ ल्याम्प हाल्छौँ है। यो हाम्रो ल्याम्प हो। अब यसमा हामीले स्पाइसेस हाल्छौँ। मिट मसला, कश्मीरी लाल मिर्च, कोरिएन्डर पाउडर, क्युमिन पाउडर, सल्ट, र यो स्पाइसेस हाम्रो यो स्पाइसेस चाहिँ हामीले यसलाई चाहिँ क्युमिन, कोरिएन्डर, ड्राई होल रेड चिल्ली र फिनिगर सिडलाई चाहिँ हामीले रोस्ट गरेर र केरला स्टाइलको स्पाइसेस, केरला स्टाइलको मसला बनाएको हुन्छौँ र यो चाहिँ हामीले यहाँ हाल्छौँ। अब यसलाई हामीले चलाउँछौँ। अब यसलाई चाहिँ हामीले यहाँ टमाटो युज गर्छौँ है। टमाटो प्युरी। अब यो हाम्रो कोकोनट मिल्क हो। यसमा कोकोनट मिल्क, कोकोनट ओइलमा कोकोनट मिल्क हालेर हामीले पकाइन्छ यसलाई है। अब यसलाई चाहिँ हामीले स्लो हिटमा केही बेर पकाउँछौँ यसलाई है। केरला स्टाइल ल्याम्प करी रेडी भइसक्यो। अब यसलाई चाहिँ अब हामी प्लेटमा डिसमा चाहिँ सर्भ गर्छौँ।
त्यसै गरी अर्को हामीले राजमा मसलालाई हामीलाई सोक गरेको बोइल गरेको राजमा चाहिन्छ। मसला बनाउनको लागि हामी टोमाटो, जिन्जर, गार्लिक, ओनियन, ग्रिन चिल्ली, टर्मिक पाउडर, कोरिएन्डर पाउडर, क्युमिन पाउडर, गरम मसला पाउडर युज गरेर हामीले राजमा मसला बनाउँछौँ। अब हामी राजमा मसला बनाउँदै गर्छौँ। राजमा मसलालाई पहिला हाम्रो सबै मिजा रेडी भइसकेको छौँ र त्यसको लागि अब हामीले पहिला रेन्ज हाल्छौँ। बे लिफ, क्लव्स, कार्डमम पाउडर, सीड, गार्लिक चप, ओनियन चप, ग्रीन चिल्ली चप। यसलाई नि गोल्डन ब्राउन कलर आउँछ। केही समय पकाएपछि यसमा हामीले अब टर्मिक पाउडर राखेपछि केही समय चलाउँछौँ। अनि यसमा हामीले सब टोमाटो, कोरिएन्डर पाउडर, क्युमिन पाउडर, कश्मीरी लाल मिर्च, गरम मसला, यसमा अब हामीले सल्ट राख्छौँ स्वाद अनुसार। र यो हाम्रो मसला रेडी भइसक्यो। अब यो मसलामा चाहिँ हामीले के गर्छौँ, राजमा मैले सोक गरिकन यसमा बोइल गरिसकेको छु। यो राजमा अब हामीले यहाँ हाल्छौँ। कुक भइसक्यो राजमा हो यो। यसलाई हामीले पानी हालेर केही समय पकाउँछौँ। ल अब हाम्रो राजमा मसला रेडी भइसक्यो। करी बोलमा राजमा हाल्छौँ। राजमा मसला धनिया लिफले गार्निस गर्छौँ र अब हाम्रो राजमा मसला रेडी भइसक्यो है। त्यसै गरी डेजर्टको रूपमा चाहिँ हामीले म्याङ्गो चटनी बनाउन जानेछौँ र म्याङ्गो चटनीको लागि चाहिने इन्ग्रेडियन्ट्सहरू भनेको र म्याङ्गो, सुगर, भेनिगर, सिनामन स्टिक पाउडर र फिनिग्री सिड युज गरेर चाहिँ हामीले म्याङ्गो चटनी बनाउन जान्छौँ। अब हामी म्याङ्गो चटनीको लागि पहिला प्यान हिट गर्छौँ। त्यसपछि हामी यसमा रेवाई हाल्छौँ र यसमा हामीले फिनिग्री सिड मेथी थोरै पड्काउँछौँ है। चप गार्लिक, चप ओनियन, यो ब्राउन कलर भइसकेपछि यसमा हामीले म्याङ्गो हाल्छौँ र म्याङ्गोलाई सतै गर्छौँ। सतै गरिसकेपछि यसमा हामीले भेनिगर हालेर हामीले यसलाई राम्रोसँग चलाउँछौँ। सिनामन स्टिक पाउडर, सल्ट, ब्ल्याक सल्ट पनि हाल्छौँ। चाट मसला, अब यसलाई हामीले केही समय पकाउँछौँ।
म्याङ्गो चटनी डेजर्ट रेडी भइसक्यो। यसलाई अब हामीले बलमा राखेर प्लेटिङ गर्छौँ। यो डेजर्ट हो, डेजर्ट रूपमा एकदम मिठो स्विट छ। आजको हाम्रो इन्डियन कुजिन फोकस मेनु रेडी भइसकेको छ। त्यसको लागि चाहिँ हामीले एपिटाइजरको रूपमा चाहिँ दही कबाब विथ मिन चटनी, त्यसै गरी अर्को हामीले सुपको लागि टमाटर एन्ड धनियाको शोर्बा रेडी गरिसकेका छौँ। र त्यसै गरी अब मेन कोर्सको रूपमा चाहिँ हामीले केरला स्टाइल ल्याम्ब करी विथ राजमा मसला विथसँग हामीले प्लेन राइस दिन सक्छौँ। र हामीले डेजर्टको रूपमा चाहिँ म्याङ्गो चटनी रेडी गरेका छौँ।